साथीहरू नमस्कार। हाम्रो शुद्धोधनमा एमालेको पहिरो गएको छ। योभन्दा पहिलो चुनावमा एमालेबाट मेयर पद जितेका र प्रतिनिधिहरू नै अहिले चाहिँ राजसभामा प्रवेश भएका छन्। अझै पनि साथीहरूले के भन्छन् भन्दाखेरि राजसभामा त गइस् तैँले गल्ती गरिस् भन्छन्। विवेक, सोच, विचार र सकारात्मक सोच भएका मान्छे अहिलेको अवस्थामा राजसभामा प्रवेश गर्छ। भोलि के हुन्छ कसलाई थाहा छ र? 64मा माओवादीलाई समर्थन गर्दा पनि माओवादी यस्तो होला भनेर कसैले सोच्दैछन्। त्यस कारणले आजलाई माया गर, भोलि त्यसै सप्रनेछ। आजको मात्रै सोच राख्ने हो, भोलि के हुन्छ। भोलि यदि यिनीहरूले नकारात्मक काम गरे, समाजको विरुद्ध, देशको विरुद्ध, राष्ट्रको विरुद्धमा काम गर्यो भने राजसभा होस् जोसुकै होस्, हामीले त्यसलाई खबरदारी गर्ने ल्याकत राख्छौँ। त्यस कारणले साथीहरू यो महान अभियानमा, यो सकारात्मक अभियानमा सबैजना जुट्नुहोस्। जसरी शुद्धोधन एमालेका पूर्व एमालेका साथीहरूले हिम्मत देखाए, तपाईँले पनि देखाउनुहोस्। धन्यवाद।